युवा विकेटकिपर अर्जुन साउद र तीव्र गतिका बलर किशोर महतोले नेपाली क्रिकेट टोलीमा पुनरागमन गरेका छन्। नेपालले आगामी महिना जिम्बाब्वेमा हुने आइसिसी विश्वकप एक दिवसीय छनौटको लागि 16 सदस्यीय टोली घोषणा गर्दा किशोर र अर्जुनले टोलीमा स्थान बनाएका छन्। तीव्र गतिका बलर किशोरको आगमनले नेपाली टोलीले लामो समयदेखि भोग्दै आएको डेड ओभरमा धेरै रन खर्चिने समस्या समाधान हुने अपेक्षा गरिएको छ। नेपालले अघिल्लो महिना एसएससी प्रिमियर कपको च्याम्पियन टोलीलाई नै निरन्तरता दिएको छ, जसमा अर्जुन र किशोरलाई समेट्दै 16 सदस्य बनाइएको छ। नेपालले दक्षिण अफ्रिकामा स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेल्ने कार्यक्रम रहेको छ। त्यस्तै नेपालले जिम्बाब्वेमा युए र ओमानसँग वार्म अप खेल खेलेपछि आफ्नो अन्तिम 15 सदस्यीय टोली घोषणा गर्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। विकेट किपर अर्जुन साउद पछिल्लो पटक नेपाली टोलीमा गत डिसेम्बर महिनामा आइसिसी विश्वकप लिग दुईमा नामिबिया भ्रमणमा रहेका थिए। त्यसपछि नेपालले आइसिसी विश्वकप लिग दुईका तीन महत्वपूर्ण सिरिज र एसएससी प्रिमियर कपको उपाधि जित्दा अर्जुन वैकल्पिक खेलाडीमा रहँदै आएका थिए। टोलीको प्रशिक्षणमा नियमित रहे पनि अन्तिम टोलीमा पर्न सकिरहेका थिएनन्। अर्जुनले नेपालबाट 7 ओडीआई खेलमा एक अर्धशतक सहित 125 रन बनाएका छन्। उनले युए विरुद्ध नोभेम्बरमा टियु क्रिकेट मैदानमा डेब्यू गर्दै 51 रन बनाएका थिए। अर्जुन ओपनर र फिनिसिङ दुवैका लागि चिनिने गर्दछन् भने विकेट किपिङ पनि राम्रो गर्ने गर्दछन्। उनी नेपालको ब्याकअप विकेट किपरको रूपमा रहने बताइएको छ। त्यस्तै डेथ ओभरमा राम्रो प्रदर्शन गर्दै आएका किशोर महतोले पनि टोलीमा स्थान बनाएका छन्। किशोर भदौमा केन्या भ्रमणपछि पहिलो पटक टोलीको अन्तिम टोलीमा परेका छन्। किशोर लगातार नेपालको प्रशिक्षणमा रहँदै आएका थिए, तर अन्तिम टोलीमा स्थान बनाउन भने सकिरहेका थिएनन्। जिम्बाब्वे तीव्र गतिका बलर सहयोगी हुँदा साथै किशोरले डेथ ओभर र पावर प्ले दुवैमा राम्रो बोलिङ गर्दा नेपालले उनलाई टोलीमा बोलाएको बताइएको छ। किशोरलाई टोलीमा फर्किँदा नेपालको तीव्र गतिको बोलिङ आक्रमण मजबुत बन्ने अपेक्षा गरिएको छ। किशोरले गत वर्ष जुलाईमा घरेलु टोली स्कटल्यान्ड विरुद्ध ओडीआईमा डेब्यू गरेका थिए। उनले खेलेको त्यो एकमात्र ओडीआई खेल रहेको छ। जिम्बाब्वेमा नेपालले किशोरसँगै प्रतिष्ठित गुलशन झा, सम्पाल कामी र करण केसी गरी 5 तीव्र गतिका बलरलाई टोलीमा समेटिएको छ। र रोहित कुमार पौडेलको कप्तानमा घोषणा भएको अन्य खेलाडीहरूमा कुशल भुटेल, आसिफ स्वेख, कुशल मल्ल, आरिफ स्वेख, दिपेन्द्र सिंह एरी, गुलशन झा, सुम्पाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जेसी, ललित राजवंशी, अर्जुन साउद र किशोर महतो रहेका छन्।